नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म सुशील खतिवडा। दर्शकवृन्द, यतिखेर मुलुकमा नेपाली कांग्रेस नेतृत्वको गठबन्धनको सरकार रहेको छ। गठबन्धनको सरकार निर्माण भएको 2 महिना भन्दा धेरै भइसकेको छ र यतिखेर मन्त्री परिषद विस्तार गर्न पनि सकेको छैन। यसले गर्दा गठबन्धनको सरकार आलोचित बन्न सुरु गरिसकेको छ। प्रथमतः कांग्रेसभित्र आफ्नै पार्टीभित्र विवाद देखिएको छ। अहिले महाधिवेशनको चटारो अगाडि बढिरहेको छ, त्यसलाई लिएर क्रियाशील सदस्यताको विवाद पनि त्यत्तिकै रहेको छ र अहिले मन्त्री परिषद विस्तार गर्न नसक्दा उत्तिकै आलोचित बनिरहेको सरकारको अबको कदम कसरी अगाडि बढिरहेको छ, त्यस्तै महाधिवेशनको काम कहाँ पुगिसकेको छ, कसरी अगाडि बढिरहेको छ, यी विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा केन्द्रीय सदस्य मैन विश्वकर्मा। यहाँलाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। विशेष गरेर प्रतिनिधि सभाको बैठक आज बस्दैछ। सरकारको मन्त्री परिषदको निर्णय विषयबाटै सुरु गरौँ। आज प्रतिनिधि सभा बैठक बस्दैछ। बैठकमा विनियोजित विधेयकलाई पास गर्ने तयारीमा सरकार छ। एमाले संसद अवरोध गर्ने सम्भावना पनि उत्तिकै रहेको छ। यस्तो अवस्थामा सरकारको रणनीति के छ? संसदीय पद्धतिमा सरकारले आफ्ना बिजनेसलाई संसदमा प्रस्तुत गर्ने, आफ्ना बिजनेस भनेको जनताका दैनिक सरोकार र दीर्घकालीन असर पार्ने विविध प्रकारका बिजनेस अथवा विधेयकहरू प्रस्तावहरू संसदमा लैजाने, त्यसलाई प्रतिपक्षले आफ्नो धारणा प्रस्तुत गर्ने हो र त्यो गम्भीर राज्यलाई गम्भीर असर पर्ने किसिमको छैन भने, जनतालाई नागरिकका अधिकारहरू कटौती हुने किसिमका वा उनीहरूलाई आघात पर्ने किसिमको छैन र यो दैनिक प्रशासन सञ्चालन सम्बन्धी वा राज्य सञ्चालन सम्बन्धी मात्रै छ भने प्रमुख प्रतिपक्षले त्यसलाई सहयोग पुर्याउनुपर्छ। तर प्रमुख प्रतिपक्षी दलको आन्तरिक कारणले गर्दा अहिले केही दिन यता नियमित ढङ्गबाट संसद अवरोध भइराखेको छ, जसका कारणले गर्दा कोभिड नियन्त्रणको कुरा भन्नुहोस् अथवा बजेट पारित गर्ने कुरा र दैनिक सरकारका प्रशासनिक काम कारबाहीहरूलाई पनि त्यसले असर पुर्याइराखेको छ। प्रमुख प्रतिपक्षसँग यस्तो नहोस्, यसो नगरौँ, संसद सुचारू गरौँ र अन्य कुराहरूमा छलफल सहमति गर्दै अगाडि बढौँ भनेर सरकारले पहल गरिराखेको छ र वार्ता संवाद छलफल भइराखेको छ। सरकार बाहिर हुँदाखेरि, प्रतिपक्षमा रहँदाखेरि नेपाली कांग्रेसले सरकार हामी चलाउँछौँ भन्दै, सरकार चलेको भएन भन्दै विभिन्न प्रतिपक्षमा रहँदाखेरि विरोधहरू आपत्ति पनि जनाइराखेको थियो। अहिले त सत्तारूढ दल बनेको छ, गठबन्धनको सरकार बनेको छ, तपाईँहरूकै सरकार बनेको छ। सरकार बनेको पनि 2 महिना पुरा भइसकेको छ, तर यो समयसम्म आउँदा पनि मन्त्री परिषद विस्तार पनि गर्न सकेको छैन। यो अवस्था किन आयो? होइन, यो स्वाभाविक हो। अहिलेको सरकार स्पष्ट ताजा जनादेशबाट बनेको होइन, भनेको यो नियमित स्थानबाट डिपार्चर भएको यात्रा होइन। 2074 साल फागुन 3 गते त्यो बिन्दु प्रस्थान बिन्दु थियो। त्यो प्रस्थान बिन्दुमा पूर्णतः बहुमत प्राप्त गरेर, भनेको झन्डै 2/3 बहुमत प्राप्त गरेर स्पष्ट बहुमत लिएर अगाडि बढेको यात्रा प्रारम्भ गरेको सरकार, त्यसका सञ्चालक अथवा चालक ड्राइभर ठिक नभएका कारणले त्यो दुर्घटनामा पर्यो र बिचमा 44 महिनापछि दुर्घटनामा परेको सवारीलाई यतिमध्ये को जान्ने छ भनेर 4-5 वटा यात्रीहरूले छलफल गरेर नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको एउटा समूह, जनता समाजवादी पार्टी, त्यसबाट पनि टुक्रिएर गएको अर्को सङ्गठन राष्ट्रिय जनमोर्चा गरेर त्यो यात्रामा बसेका 5-6 जना यात्रीहरूले आपसी सल्लाह गरेर यो चालकले दुर्घटना पार्यो, अब हामी चलाउँ भनेर सहमतिबाट फेरि बीच यात्राबाट अर्को सरकार सञ्चालनमा देउबाजीको नेतृत्वमा अगाडि बढेको हो। त्यसैले त्यति मध्येमा दुर्घटनामा परेको सरकार अथवा यात्रालाई फेरि अगाडि लिएर जानका लागि केही ढिलासुस्ती भयो। संवैधानिक ढङ्गबाट राष्ट्रपतिले समयमा सरकार गठनमा असहयोग गरेका कारणले, प्रधानमन्त्रीले अनावश्यक दाबी गरेका, तत्कालीन प्रधानमन्त्रीले अनावश्यक दाबी गरेका कारणले अदालत पुग्यो, अदालतमा केही समय विलम्ब भयो। त्यस पछाडि संसदमा बहुमत पुर्याउनका लागि केही दलहरूले मान्यता प्राप्त गर्नुपर्ने भयो। मान्यता प्राप्त गर्ने प्रक्रियामा फेरि त्यति बेलाको संस्थापन र अहिलेको प्रतिपक्षले फेरि अलिकति केही दाबी विरोध राख्यो। त्यो दाबी विरोधको कारण विलम्ब भयो। आज त सायद मलाई लाग्छ सर्वोच्चमा आज 4 गते पेशी सुनवाई पनि छ। यिनै कुराहरूले गर्दा, यिनै प्रक्रियाले गर्दाखेरि सरकारले पूर्णता पाउन, सरकार यो त संसद पुनर्स्थापना भन्दा अगाडिको कुरो भयो। होइन, जबकि नयाँ सरकार गठन भइसकेपछि पनि त 2 महिनाको अवधि त बितिसकेको छ नि त। मैले भने त्यो 2 महिना चाहिँ
श्री प्रधानमन्त्रीको नियन्त्रणमा कुनै पनि कुरा छैन। मैले अघि भने सरकारसँग स्पष्ट संसदमा बहुमत हुनका लागि त्यहाँ त दल चाहियो। सरकार बनाउनका लागि चाहिँ तर पनि गठबन्धनको सरकार त बनेको छ। मलाई यति भन्न 165 जना त छन् नि त। सुन्नु, म भन्दैछु सरकार बनाउनका लागि कुनै समस्या छैन। अदालतले पनि संविधानले पनि के भन्यो भने धारा 76 को उपधारा 5 बमोजिम गठन गर्ने सरकारमा संलग्न कुनै पनि दलका मन्त्री वा सांसदहरूलाई व्हिप लाग्दैन अथवा कारबाही गर्न पाइन्न त भन्यो। तर अब विधेयक पास गर्न त्यो सरकारले विधेयक लैजाँदाखेरि संसदमा हुन्छ र हुन्न भन्नु पर्यो। भनेपछि अहिले मान्नु होला नेकपा एमालेबाट बनेको नयाँ समूह माधव नेपाल समूह, जसलाई हामीले नेकपा एकीकृत समाजवादी भनेर उहाँहरूले दर्ता गर्नुभएको छ, जनता समाजवादीबाट निस्केको अर्को महन्त समूह। अब उहाँहरूले सरकारलाई सहयोग गरेर 165 सिट पुगेको छ। अब सरकारले देउवा सरकारले संसदमा विधेयक लैजाँदाखेरि उहाँहरू प्रतिपक्षमा बस्ने कि सत्तापक्षमा बस्ने त भन्दा त्यो विवाद अहिले पनि टुङ्गिएको छैन, अदालतमा छ। परिणामस्वरूप अब सरकार गठन गर्दाखेरि त उहाँहरू सत्तापक्षमा बस्नु पर्यो। माधव नेपाल समूह सरकारमा आएपछि सत्तापक्षमा बस्नु पर्यो। तर उहाँहरूको सत्तापक्ष हो कि प्रतिपक्ष हो, विवाद अझै टुङ्गिएको छैन। यसका कारणले मैले अघि पनि भने प्राविधिक र केही कानुनी जटिलताका कारणले विलम्ब भएको हो। यो हाम्रो नियन्त्रणभन्दा बाहिरको स्थिति रह्यो। भनेपछि गठबन्धनमा अरू आबद्ध जो दलहरू छन्, जो पार्टीहरू छन्, उनीहरूको कारणले गर्दाखेरि मन्त्री परिषद विस्तार हुन सकेन। उहाँहरूकै कारणले संसद पुनर्स्थापना भयो, उहाँहरूकै कारणले नयाँ सरकार बन्यो। तर नयाँ सरकारको विस्तार फेरि उहाँहरूकै कारणले केही विलम्ब भएको छ। के विलम्ब छ यो प्रश्न मैले अघि भने त मैले भनिसकेँ। नेकपा एमालेबाट छुटेर गएका सांसदहरूलाई नेकपा एमाले के दाबी गर्यो भने यी सांसदहरू मैले कारबाही गरिसकेको हो, यिनलाई सांसदको मान्यता नदिनु भनेर सभामुखसँग उहाँहरूको आरोप प्रत्यारोप छ, आक्षेप लगाउनु भएको छ। त्यो कुरा अदालतमा गएको छ। सभामुख के भन्नुहुन्छ, अदालतमा विचाराधीन मुद्दाका बारेमा मसँग बहस नगर्नुहोस्, मसँग प्रश्न नगर्नुहोस्, संसदमा नउठाइदिनुहोस् भन्नुहुन्छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले के भन्छ भने यो त तपाईँका कारणले नै विलम्ब भयो नि त, तपाईँले छट्टै कारबाही गरिदिएको भए त सकिहाल्थ्यो, अदालत हामी जानै जान्नथ्यौँ भन्छ। उहाँहरू के भन्नुहुन्छ भने धारा 76 को उपधारा 5 बमोजिम सांसदहरू अदल बदल गर्ने कुरा यो सभामुखको निर्णय गर्ने क्षेत्र अधिकार पनि परेन। त्यसो भएर मैले गरिनँ हो। यिनै विषयको विवादले अहिले नेकपा एमालेबाट बनेको बाई प्रोडक्ट बनेको माधव नेपाल समूहलाई केही कुराहरू टुङ्गिन बाँकी छ उहाँहरूको। तर यो बीचमा भइरहँदाखेरि यो जुन कुराहरू अहिले भइराखेको छ, यो अवस्थामा अहिले बजेट होलिडेको अवस्था छ, सरकार खर्च गर्ने अवस्थामा गर्न नसक्ने अवस्थामा पुगेको छ। यसको श्रेय कसलाई जान्छ? अब श्रेय होइन, दोष भन्नुहोस्। दोष कसलाई जान्छ? यसलाई पारित भएको भए यो राष्ट्रिय स्तरमा सबैको श्रेय आउँथ्यो। जस्तो यहाँलाई स्मरण गराउँ, 74 साल फागुन 3 गतेदेखि केपी शर्मा ओलीको सरकार बनेपछि हामीले पहिलो नीति तथा कार्यक्रम पनि हुन्न भनेनौँ, याद छ? हामीले ठुलो आरोप खप्नु पर्यो। प्रमुख प्रतिपक्षले त हुन्न भन्नुपर्ने नि भन्यो। हामीले के बुझ्यौँ भने बहुदलीय संसदीय पद्धतिमा स्पष्ट बहुमत लिएर आएको दलले सरकार चलाउँदा हुन्न भन्नु भनेको चाहिँ प्रतिपक्षको विरोधी भूमिका मात्रै कायम गरेको बुझिन्छ। यस्तो हास्यास्पद भूमिका नगरौँ, आखिरी पास भइहाल्छ। त्यसो भए मौन बसौँ न त भनेर हामी मौन बस्यौँ र हुन्न भन्ने आवाज सुनिएन भनेर नै त्यहाँ नीति तथा कार्यक्रम पास भयो, बजेट पास भयो। बजेटमा बोल्दा हामीले के भन्यौँ भने केही सैद्धान्तिक पक्ष बाहेक व्यवहारिक पक्षमा सरकारलाई बधाई र धन्यवाद पनि दियौँ भनेको त्यही भूमिका हामी अहिले पनि अपेक्षा गर्छौँ। र हामीले के भनेनौँ भने केपी ओलीले संविधान निष्ठाका कुरा गऱ्यौँ, जनआकाङ्क्षा विरोधी क्रियाकलाप गर्दा भन्यौँ, जनतालाई प्रत्यक्ष असर पर्ने जस्तै ठुल्ठुलो कुरा चिकित्सा शिक्षा विधेयकको कुरा गर्नु, गुठी विधेयकको कुरा गरौँ, संवैधानिक परिषदको कुरा, दल फुटाउने अध्यादेशका कुरा, यी यावत विषय आउँदाखेरि मात्रै हामीले उहाँहरूसँग अब्जेक्सन गऱ्यौँ, अन्यथा हामीले रचनात्मक सहयोग गऱ्यौँ हैन त्यो बेला। तर अहिले आउँदा यहाँले भन्नुभयो बजेट होलिडेको कुरा के कारण भइराखेको छ भन्दा बजेट जस्तो कुरा पनि पास गर्न नदिने हुन्छ। बजेट पास नगर्ने भनेको त तर प्रतिपक्षको त यो आरोप छ कि सत्तारूढ अहिले जुन सत्तारूढ दल रहेको छ उसले चाहिँ पार्टी फुटाउनलाई सहयोग गर्यो, यो आरोप लगाइराखेको छ। बजेट अधिवेशन जुन संसद अधिवेशन थियो त्यो अन्त्य गर्यो 2-4 दिनको लागि अनि एकदम अध्यादेशबाट विधेयक ल्याएर चाहिँ स्वाभाविक हो, एकदम पारित गर्यो। यसलाई भन्छु त हामीले जति बेला पुस 5 गते थियो हैन, त्यो बेला हाम्रो मङ्सिर 18 गते त हैन हामीले संसदको बैठकै चलिराखेकै बेलामा उहाँले पुस 5 गते विघटन गरिदिनु भयो। विघटन गरेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइदिनु भयो उहाँले विघटन गरेर।
फेरि त्यो फागुन 23 गते फेरि त्यसलाई 11 गते पुनर्स्थापित गरिदियो। पुनर्स्थापित गरिदिएपछि फेरि उहाँले के गरिदिनु भयो, असार 8 गते फेरि विघटन गर्नुभयो। उहाँ निरन्तर संसद विघटन गरिरहनु भएको छ भनेको केपी शर्मा ओली संसद मन पराउनुहुन्न, एक। दोस्रो कुरा उहाँले के गर्नुभएको छ भने उहाँहरूको पार्टी त पुसमै 5 गते नै फुटेको हो नि। 5 गते फुट्यो, माइतीघर मण्डलामा नेपाली कङ्ग्रेसले जानुस् भनेको हो र माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डजीलाई। त्यो बेला काङ्ग्रेस आउनुहोस् कि आउनुहोस् भन्दा हामी गएनौँ नि, हामी उहाँहरूसँग मिसिँदा पनि मिसिएनौँ। किन मिसिएनौँ भने यो तपाईँहरूको दलको आन्तरिक मामला हो भन्यो। तर उहाँहरूले के गरिदिनु भयो वैशाखमा, गत सालकै वैशाख, पुसभन्दा अगाडिको वैशाखमा कोही दल फुट्ने कुरा पनि थिएन, कुनै दलभित्र जुट्नुपर्ने कुरा, फुट्ने जुट्ने केही कुरा थिएन। तर दल विभाजन सम्बन्धी अहिले जे अध्यादेश पास भयो त्यही अध्यादेश ल्याइदिएर आउनु भएको थियो। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसले दल फुटाउनका लागि अध्यादेश लिएको होइन कि फुटेका दलहरूलाई वैधानिकता दिनका लागि अध्यादेश लिएर सहयोग पुर्याइदिएको हो हामीले। त्यसो भनिरहँदाखेरि त अहिले सरकारमा जान ताम्सिरहेका जुन दलहरू छन्, सरकारमा आफैले ल्याएको अध्यादेश जुन अस्ति मात्रै अधिवेशन अन्त्य गरेर ल्याएको अध्यादेश, जसका कारण त्यसैको उपयोग गर्दै कङ्ग्रेसभित्रै दल विभाजन हुने खतरा बढेको हो कि त्यसले गर्दा पो मन्त्री परिषदमा ढिलाइ भएको हो कि भन्ने पनि अड्कलबाजीहरू हुन थाले। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कुनै पनि घरमा तपाईँले चाबी हराउनुभयो, बेलुका घर फर्किँदाखेरि ताला लगाएको हुन्छ, घर तपाईँकै हो, ढोका तपाईँकै हो, ताला तपाईँकै हो, तर चाबी हराउनु भयो। अब तपाईँ के गर्नुहुन्छ? अप्राकृतिक रूपले अन्य गैर कानुनी रूपले तपाईँ ताला फुटाउनुहुन्छ, होइन त? किनभने त्यो तपाईँको हो भनेर ताला फुटाउनुहुन्छ। अब ताला फुटाइसकेपछि ताला लाउन छोड्नुहुन्छ कि फेरि लाउनुहुन्छ? तर सुन्नु म भन्दैछु, ताला त फेरि लाउनुहुन्छ भनेको के हो भने नेकपा एमालेको अन्तर्कलहले, जसपाको अन्तर्कलहले दलहरू फुटेर उनीहरू अस्तव्यस्त अवस्थामा पुगे। त्यो अस्तव्यस्त भएका दलहरूलाई व्यवस्थित गर्नका लागि हामीले अतिरिक्त कानुन ल्याउनु पर्यो। त्यो अतिरिक्त कानुन हामीले के का लागि ल्याएका हौँ भने त्यो अस्तव्यस्त भएको अवस्थालाई व्यवस्थित गर्नलाई मात्रै ल्याएका हौँ। अब व्यवस्थित भइसकेपछि पनि त्यो ऐन राखिरहनु उपयुक्त हुन्छ त? भनेको अब ताला फुटाएर तपाईँ भित्र पसिसकेपछि पनि त्यो फुटेकै ताला झुन्ड्याइरहन्छ त भाइ? झुन्ड्याउँदैन नि त। अब नयाँ ताला राख्नु पर्यो भनेको पुरानै सकुशल ताला फेरि लिएर राख्नुपर्ने हुन्छ। भनेको अब यो व्यवस्था जुन अहिले बिचमा ल्याएको बाधा अडचन फुकाउन ल्याएको अध्यादेशलाई हामीले यसलाई खारेज गराएर हुन्छ, संशोधन गराएर हुन्छ, प्रतिस्थापन विधेयक ल्याएर हुन्छ, यसलाई हामीले फेरि निष्क्रिय गराउनुपर्छ। फेरि यसरी भन्ने हो भने त आफ्नै कङ्ग्रेसभित्रै पनि विवादहरू छन्, असन्तुष्ट पक्षहरू पनि छन् नि त। सुन्नु न सुनजी, विवाद त बहुदलीय संसदीय व्यवस्थामा, कम्युनिस्ट व्यवस्थामा हुन्छ, मृत्युदण्ड दिन्छन्। हामी देखिराखेका छौँ कम्युनिजम भएका देशहरूमा विवाद हुने बित्तिकै मारिदिने, विपक्षीलाई सिद्ध्याइदिने, सुट गरिदिने। तर बहुदलीय व्यवस्था त्यस्तो होइन। यहाँ विचारको टकराव हुन्छ, विचारको अन्तर्द्वन्द्व हुन्छ, विचारको वाद प्रतिवाद हुन्छ। त्यसो भएर यो बहुदलीय व्यवस्था, बहुदल बहुविचार भने हो। नेपाली कङ्ग्रेसभित्र अझ त्यो मजाले बहस छलफल गरेर उपयोग गर्न पाइन्छ। नेपाली कङ्ग्रेसभित्र यहाँले सुन्नुभएको छ, जुन सभापतिले जुन केन्द्रीय सदस्यलाई मनोनित गर्नुभयो, मनोनित केन्द्रीय सदस्यहरू बसेर सभापति निकाल्नुपर्छ पनि भने हाँसी शेरबहादुर देउवाले त्यसलाई टेलिभिजनमा हेर्नुभयो, पत्रिकामा पढ्नु, अरे बाबा आफैले मनोनित गरेको केन्द्रीय सदस्य पनि पो सभापति निकाल्नुपर्छ भन्दैछ यार। यस्तो रमाइलो पार्टी हो क्या। त्यसैले नेपाली कङ्ग्रेसमा खुल्ला बहस गर्न पाइने भएको हुनाले यो पार्टी टुट्ने फुट्ने विषयमा चाहिँ कम शङ्का छ, कम चिन्ता छ। दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा आज हामी कुरा गरिरहेका छौँ नेपाली कङ्ग्रेसभित्रको अन्तर्कलह सँगसँगै सरकार विस्तार भएको 2 महिनासम्म मन्त्री परिषद विस्तार हुन नसकेको अवस्था र आलोचित बनिरहेको अवस्थाका विषयमा आज हामी कुरा गरिरहेका छौँ। अब केही छिन ब्रेकतर्फ लाग्छौँ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि फेरि पनि स्वागत छ दर्शकवृन्द। कार्यक्रम 6 प्रश्नमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसभित्रको आन्तरिक कलह लगायत समग्र कङ्ग्रेसभित्र अहिले देखिएको जुन विभिन्न विवादहरू रहेको छ, महाधिवेशनको चटारो रहेका छन्, यसै विषयमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता तथा केन्द्रीय सदस्य मेन विश्वकर्मासँग। फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको चटारो चलिरहेको छ। अब केही समयपछि नै महाधिवेशनको कार्यतालिका रहेको छ। अहिले काम कहाँसम्म पुगेको छ, कसरी अगाडि बढिरहेको छ? नेपाली कङ्ग्रेस एउटा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी। यसका अधिकांश तहका अधिवेशनहरू चाहिँ निर्वाचनमा केन्द्रित हुन्छन् र निर्वाचनका लागि सबैभन्दा पहिलो चरण भनेको
निर्वाचनको पहिलो चरणका मतदाताहरूको नामावली अन्तिम गर्ने। त्यो भनेको क्रियाशील सदस्यले मतदान गर्छन् वडा तहमा। त्यो क्रियाशील सदस्यता विगतको भन्दा यसपटक दोब्बर हुन पुग्यो, बढ्यो। काङ्ग्रेसप्रतिको आकर्षण, युवाहरूको आकर्षण थपियो र 4,70,000को हाराहारीमा रहेको क्रियाशील सदस्यता यसपटक 9 लाख पुग्यो। त्यो 9 लाख क्रियाशील सदस्यता बाँड्नका लागि कोभिड-19 को प्रभावले गर्दा, असरले गर्दा सजिलो भएन, विभिन्न ढङ्गबाट बाँडियो। त्यो बाँडिएका क्रियाशीलका बारेमा केही विवादहरू रह्यो। कहीँ धेर बाँडियो भन्यो, कहीँ पुगेन भन्यो, कहीँ पाउनेले नपाएको र कहीँ नपाउनेले पाएको विवाद रह्यो र त्यो विवाद टुङ्ग्याउनका लागि ठुलो सकस भयो, लामो समय लाग्यो, नेताहरूको धेरै समय खर्चिनु पर्यो र हिजो मात्रै क्रियाशील सदस्यता टुङ्गिसक्यो र 57वटा जिल्लाका वडाहरूमा हामीले अस्ति गएको 27 गते नै अधिवेशन सम्पन्न गऱ्यौँ। 21वटा जिल्लामा, 56वटा जिल्लामा र 21वटा जिल्लामा अहिले हामी 5 गते गर्दैछौँ। आज 4 गते छौँ, भोलि 5 गते गर्दैछौँ। त्यसो भएको हुनाले अब पहिलो चरणको अधिवेशन 5 गते सबै 77 जिल्लामा सम्पन्न हुन्छ। दोस्रो चरणको गाउँ नगरपालिकाको हामी 9 गते गर्छौँ र प्रदेश निर्वाचन क्षेत्रको हामी 12 गते गर्छौँ र सङ्घीय संसद निर्वाचन क्षेत्रको 15 गते गर्छौँ र 77वटै जिल्लाको 18 गते गर्छौँ र त्यसै गरी कार्तिकको 9 देखि 9-10 गते हामी प्रदेशको गर्छौँ, 7वटा प्रदेशको, र मङ्सिरको 9 देखि 13 गते हामी राष्ट्रिय महाधिवेशन गर्छौँ। यसरी हामी अब ठुलो क्रियाशील सदस्यता छानबिन सम्बन्धीको विवादको ठुलो सकसबाट, भुमरीबाट हामी सर्लक्क बाहिर निस्केर अब महाधिवेशनको चरणहरूमा प्रवेश गरिसकेका छौँ। तर यही बिचमा पार्टीभित्रकै असन्तुष्ट पक्ष भनौँ अथवा रामचन्द्र पौडेल पक्ष भनौँ, उनीहरूले यो आरोप लगाइरहेका छन् कि शेरबहादुर देउबा पक्षले चाहिँ मनोमानी ढङ्गले केन्द्रबाटै क्रियाशील सदस्यताको नाम सूची पठाएको भनेर आरोप लगाइरहेका छन्। अनि स्थानीय तहका जुन प्रतिनिधिहरू छन् उनीहरू पनि असन्तुष्टि छन्। यो असन्तुष्टि फेरि किन? यो चाहिँ सुन्नुहोस्, संसारमा मानिस सन्तुष्ट भयो भने त त्यो निष्क्रिय भइहाल्छ। त्यो त एउटा त्यसैले म यहाँलाई भन्नु दिनु, मलाई भन्नु दिनु होला, सन्तुष्ट त म पनि छैन। म तपाईँका बोलिरहँदा नि सन्तुष्ट छुइनँ, स्वयं सभापति पनि सन्तुष्ट हुनुहुन्न। मानिस सन्तुष्ट त त्यो बेला हुन्छ जब यो पृथ्वीका सबै चिजहरू त्यागेर, होइन, ब्रह्मचार्य लिएर एकान्तमा गयो भने त्यो सन्तोष हुन्छ। तर मानव जीवनका दैनिक जिजीविषाहरूमा संलग्न भएपछि ऊ सन्तुष्ट हुँदैन। कुरा के हो भने नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता सम्बन्धी वितरण प्रणाली पहिली भनेको 11औं, 12औं, 13औं अधिवेशनसम्म केन्द्रीय सभापतिले गर्ने भन्ने थियो। स्पष्ट बनाइदिन्छु। हामीले नै भन्यौँ कोभिडको समय छ, केन्द्रीय सभापतिले क्रियाशील लाखौँ क्रियाशील हेरेर सम्भव हुँदैन। 4 लाख 3 लाख क्रियाशील सदस्यमा त पहिले विवाद हुन्थ्यो, अब दोब्बर पुगिसकेको छ, अब हुँदैन भने चाहिँ के गर्ने भने तलै टुङ्गाइदिने। क्रियाशील सदस्यता नयाँ वितरण गर्नका लागि प्रतिनिधि सभा वा सङ्घीय निर्वाचन क्षेत्रमै टुङ्ग्याउने अन्तिम अधिकार दिने। नवीकरणको अन्तिम अधिकार जिल्ला कार्यसमितिलाई, 77 जिल्लालाई दिने, केन्द्रले यो विषयमा हात नहाल्ने भन्यो। अनि के भन्यो, वडाले प्रस्ताव गर्ने, गाउँ नगरपालिकाले समर्थन गर्ने, क्षेत्रीय समितिले निर्णय गर्ने, त्यही अनुसार जिल्लाको पनि गर्ने भन्यौँ। अब भइदियो के त भने यहाँले भने जस्तै असन्तुष्टि मन भएपछि त कसैको केही लाग्दो रहन्छ। त्यो त मिलाएर जानुपर्ने नेतृत्वको दायित्व हो नि त। मिलाउँदैछौँ, त्यही मिलाउनु त गरे। अनि त्यस पछाडि भन्यो के, अब मान्नु न 330वटा प्रदेश सभा निर्वाचन समिति त शेरबहादुर देउवाको एकलौटी होइन होला, 753वटा गाउँपालिका नगरपालिका त देउबाजीको एकलौटी होइन होला, 77 जिल्ला त देउबाजीको एकलौटी होइन होला, होइन, के अरे लगभग 6,743वटा गाउँपालिका के अरे वडा त्यो देउबाजीको एकलौटी त होइन होला नि त। जहाँ अधिकार विकेन्द्रीकरण गरेर तल पुर्याइन्छ त्यसमा धाँधली कम हुन्छ भन्ने हो नि त, एक। दोस्रो कुरा, यसमा पनि कहीँ केही भयो कि उजुर बाजुर आएको बेला छानबिन गरौँ न त भनेर छानबिन समिति बनाइयो। छानबिन समितिमा म प्रष्टै नाम दिन्छु, होइन, देउबाजीले 2 जना मान्छे दिनुभयो, अर्को 1 जना पौडेलले दिनुभयो, अर्को 1 जना सिटौलाले दिनुभयो, अर्को 1 जना कोइरालाले दिनुभयो भनेको सबैको मिलाएर लु छानबिन गरौँ भनेको छ। यस्तो कि देउबाजीले कसैलाई नसोधिकन सभापतिले ड्याम्मासँगले ल 3 जना 5 जना भयो छानबिन गर भनेको भए हुन्थ्यो। तर त्यहाँ फेरि के भनेको छ, बहुमतको आधारले निर्णय नगर्ने भनेको छ। त्यही बहुमतको आधारले निर्णय नगर्दा 1 जना असहमति हुँदा, म उदाहरण दिन्छु, कल्याण गुरुङजी, उहाँले के भन्नुभयो, म सबै बैठकमा उपस्थित हुन्छु, सहमति कहीँ पनि गर्दिनँ भन्नुभयो, सार्वजनिक रूपमा केन्द्रीय समितिमा। सबै बैठकमा उपस्थित हुन्छु, हेर्नु है बैठकमा किन उपस्थित हुने, सबै कुरा थाहा पाउन, राय राख्नका लागि। बैठकमा उपस्थित हुन्छु, सही चाहिँ गर्दिनँ, सहमति पनि गर्दिनँ, यो पनि डेमोक्रेसी हुन्छ होइन र? त्यही गरी अर्को जीवनजीले त्यही गर्नु भएको छ भने चाहिँ उपस्थित पनि हुने, छलफल पनि गर्ने, सहमति नगर्ने।
घरबाटै माइन्ड मेकअप गरेर सहमति गर्दिनँ भनेर गयो। जस्तो आज म तपाईँ कहाँ इन्टरभ्यूमा आएँ, तपाईँले मलाई सुशीलजीले बोलाउनु भयो, मिन्दै आउनु होला, आज केही छलफल गरौँ। म घरबाटै के भने सुशीलजीले जतिवटा प्रश्न सोधे पनि म चुइक्क बोल्दिनँ भनेर आएँ भने तपाईँको इन्टरभ्यू सक्सेस हुन्छ? दर्शक त हाँसो हुन्छ नि त। हो, यस्तै के भइदियो भने हाम्रोमा पनि सबै कुरामा प्रक्रियामा भाग लिने, सहभागी हुने, तर परिणाम अस्वीकार गर्ने भनेको यो चाहिँ अप्रजातान्त्रिक, अलोकतान्त्रिक, त्यो त असंसदीय नेतृत्वले मिलाएर जानुपर्ने कुरा हो नि त। किन मिलाउन सकेन त? त्यो त तपाईँहरूको जिम्मेवारी नै तपाईँहरूको हो नि त। सुन्नु न, म भन्दैछु त हो, मैले अहिले भनिसकेँ त। मलाई इन्टरभ्यूमा बोलौँ पार्ने त तपाईँको जिम्मेवारी हो होइन? तर म घरबाटै नबोल्ने भनेर आइसकेँ, जस्तोसुकै प्रश्न सोधे पनि नबोल्ने भनेर आएँ भने सक्नुहुन्छ? त्यसैले हाम्रो अहिले यति बेला चाहिँ अस्ति 2 गते स्मृति दिवस पनि थियो गणेश मानजीको। गणेश मानजी के भन्नुहुन्थ्यो भने सर्वोच्च नेता, उहाँले के भन्थ्यो, सुतेको मान्छे उठाउन सकिन्छ, सुते जस्तो गरेको मान्छे उठाउन सकिन्न। हाम्रो पार्टीमा केही नेताहरू सुते जस्तो गर्नुभएको छ, सभापति उठाउने कोसिस गर्नुहुन्छ, घन्टौँ, दिनौँ, हप्तौँ, महिनौँ, वर्षौँ बितिसक्यो, उठाउनका लागि उहाँ आफू बदनाम भएर पनि, आफू आरोप खपेर भए पनि, गाली खाएर भए पनि, विलम्ब गरेर भए पनि कोसिस गरिरहनु भएको छ। सफल हुँदैछौँ, बिस्तार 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 सफल हुँदैछौँ। यो महाधिवेशन छिटो गर भन्ने, महाधिवेशन गर्न नदिने, महाधिवेशन छिटो गर भन्ने, क्रियाशीलमा विवाद गर्ने, महाधिवेशन छिटो गर भन्ने, अरू विवाद झिक्ने गर्दा पनि सभापतिको सहनशीलता र सहिष्णुता र सद्भावका कारणले आज हामी महाधिवेशन गर्न सफल हुने चरणमा आइपुग्यौँ। अब चाहिँ कसैले रोकेर पनि, किन क्रियाशील विवाद छैन, निर्वाचन समितिको हातमा गइसक्यो अब अधिवेशन गर्ने जिम्मा, अब हामीले रोकेर वा हामीले कुनै बहाना गरेर रोक्न सक्ने अवस्था छैन। हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामी कार्यक्रम 6 प्रश्नमा नेपाली काङ्ग्रेसभित्रको विभिन्न विषयमा छलफल गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता तथा केन्द्रीय सदस्य मैन विश्वकर्मा। आजका लागि कार्यक्रम 6 प्रश्नको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।